अब योभन्दा अगाडि नै एउटा सरले आएर एउटा के कुरा गर्नुभयो भन्दाखेरि टेक्निकल चल्दैन, फन्डामेन्टल चल्छ भन्नुभयो, भनिरहनु भएको थियो. त्यसले गर्दाखेरि के हुन्छ भनिरहँदाखेरि के कुरा राख्ने र के कुरा नराख्ने भन्ने कुरा नै हो. जब हामीसित यो फन्डामेन्टलको कुरा गर्नुहुन्छ अथवा फन्डामेन्टलको इपी पिएस डी जेसुकै कुरा गर्नुहुन्छ भने पनि त्यसले मलाई बजार चलाएर देखाइदिनुहोस् होइन, एउटा कुरा हो. र फेरि अनि हामीसित त्यति धेरै साहस र ऊर्जा कसरी भयो कि टेक्निकल इन्डिकेटरहरू चल्दैन भनेर, जबकि त्यो सबै म्याथमेटिक्स बेसग्राउन्डको हुन्छ र म्याथमेटिक्स बेस भइरहँदाखेरि त्यो चल्दैन भनेर भनिरहँदाखेरि अब उहाँले के भन्नुभयो एउटा एउटा कोही केही बेलामा जुन ठाउँमा हामीलाई बाई भनेर भनेर आउँछ, सेल भयो सेल आयो भनेर भनिरहनुहुन्छ. त्यस्तो अब उहाँले जुन हिसाबले उहाँले जुन आफ्नो आफ्नो आइडियाले आफ्नो स्क्रिप्टले आफ्नो मन लागेर मनलाई चलाउनु भएको हो जस्तो मलाई फिल भयो. ओम प्रकाश सर त्यही कुरा गर्न खोज्नु भयो जस्तो लाग्यो होइन. कसैले पनि यो यो कुरालाई यो बिर्सिनु भएन कि हामीले एउटा रणनीति बनाउनु पर्यो. रणनीति भनेको कुरा कस्तो हो भन्दाखेरि बजारभरि धेरै रणनीतिहरू छन्, हामी नेपालमा त कुनै पनि रणनीतिको बारेमा कहिले पनि कुरा गरिँदैन. रणनीति भनेको एउटा कमन कमन एकदमै सामान्य रणनीतिमा पनि जेसुकै कुराहरू पनि जोडेर आएको हुन्छ. र अनि हामी कहिलेकाहीँ जस्तो कि हामी के बोकेर हिँडिरहेका हुन्छौँ भन्दाखेरि कुनै डिपी लिएर आउँछौँ, डिपी ल्याउँदाखेरि त्यो डिपीमा त्यसले भन्न खोजेको कुराहरू त्यसले भन्न खोजेको कुराहरू ठिक छ कि छैन भन्ने कुराहरू हामीलाई थाहा हुँदैन. हामीले दुइटा लाइन कोर्दिएको हुन्छ, हामी ल्याइरहेको हुन्छौँ. तर त्यस कारण मैले के भनेर भन्दाखेरि यदि यदि हामीले ल्याउन खोजिरहेको कुराहरू र इजिली टेस्टेड भन्ने खालको कुराहरू गर्न सकियो भने चाहिँ नि यो यो चलिरहेको यो विवाद यो दुनियाँभरि कुराहरू चारजना मान्छे जम्मा गरे अनि यसलाई गाली गरे उसलाई गाली गरे कुराहरू हुँदैन. र मैले यो जोडिरहँदाखेरि सरको कुरामा यदि स्ट्राटेजी बनाउनुहुन्छ, स्ट्राटेजीमा बेस अन गरेर बनाउनुहुन्छ भन्यो भने बेस गरेर बनाउनुहुन्छ भन्यो भने त्यसमा तपाईँको एक दिन दुईचोटि तिनचोटि होला इमोसन कन्ट्रोल गर्न गाह्रो होला, तर चौथोचोटि पाँचौँचोटि बने गर्न लागिसकेपछि तपाईँले इमोसन पनि कन्ट्रोल गर्नुहुन्छ, तपाईँ बाई नभनेको ठाउँमा बाई गर्नु पनि हुन्न, बाई गरिरहँदाखेरि यो लेभलसम्म बाई गर्छु र यो लेभलमा पुगेपछि सेल गर्छु भनेर एकदमै एकदमै लाग्नुहुन्छ. त्यस कारणले बजारमा डाउन ट्रेन्ड पनि हुन्छ, अप ट्रेन्ड पनि हुन्छ. अहिले एकोरो हामी डाउन ट्रेन्डमा भइरहेको भएर हामीलाई चाहिँ नि एकोरो डाउन ट्रेन्डमा हामी त्यतिखेर जतिखेर कुरा गरिरहँदाखेरि बजार डाउन ट्रेन्ड छ है भनिरहँदाखेरि हामीले धेरै कुराहरू सुन्यौँ. किन बजारमा डाउन ट्रेन्ड र अप ट्रेन्ड भन्ने कहिले हुन्छ भन्ने कुरा नै नराम्ररी थाहा नभइसकेको भएर जब एउटा यो कुराहरूमा हामी आफै कन्फ्युजन हुन्छौँ र हामीलाई के लागिरहेको हुन्छ भन्दाखेरि हामी नयाँ हाई कहिले बन्छ भनेर सोचिरहेका हुन्छ. नयाँ हाई एकैचोटि बन्दैन होइन, नयाँ हाई बन्नलाई समय लाग्छ, समय सँगसँगै ऊर्जनशीलताको कुराहरू आउँछ, सबै कुराहरू मिल्नुपर्छ. सबै एकदमै क्लासमा एकदमै सबै मान्छे राम्रो भइरहँदाखेरि पनि फर्स्ट सेकेन्ड थर्ड भन्ने त हुन्छ नि होइन, हुन्छ कि लेखेर हुन्छ अथवा कि नलेखेर हुन्छ. अथवा मैले के भन्न खोजिरहेँ भन्दाखेरि हामीले कति कति कुराहरू यस्तो देखिरहेका छौँ कि हामी ले इन्डिकेटर बेसको कुरा गर्नुहुन्छ, इन्डिकेटर बनाउनुहुन्छ र इन्डिकेटर बेसमा बनाइरहँदाखेरि इन्डिकेटर बेसको हामीले टर्मोलोजीहरू जे जे बनाइरहँदाखेरि पनि हामी के बुझिरहेका छैनौँ भन्दाखेरि हाम्रो बजार के हो, हाम्रो बजार कति दिनमा सेयर आउँछ, हामीले के कुराहरू गर्नुपर्छ. हामी जबसम्म हामी तिन दिन चार दिनलाई ठेक्नी गरेर इन्डिकेटर बनाउन सक्दैनौँ भन्यो भने त्यस्तो हामीले एपहरू पनि काम छैन, त्यस्तो कुराहरू पनि काम छैन. त्यस कारणले स्ट्राटेजीलाई अलि प्युरिफाई गरेर बनाउनु पर्ने जरुरी छ सर. मैले यो भने सर होइन, मैले भन्न खोजेको कुराको कति कुराहरू बुझ्नुभयो बुझ्नु भएन होला. र हामी एउटा चाहिँ नि एउटा रुल रुल बनाउनु भयो भने त्यो अनुसारको काम हुन्छ र त्यो रुल बजारले रुललाई नै फलो गरिरहेको हुन्छ. यदि माथि जाँदाखेरि होस् तल जाँदाखेरि होस् अथवा कोही न कोही मान्छेले 3200 किनेको त्यो मान्छे ले किनेको मान्छे त डुबेको के अरे 3200 किनेको मान्छे त केही न केही सोचेर किनेको थियो होला नि त हो. त्यस कारणले बजारमा जुनसुकै मान्छेको पनि एउटा इच्छा शक्ति हुन्छ, बजार कहाँसम्म जान सक्छ भन्ने खालको कुराहरू हुन्छ. त्यसले गर्दाखेरि हामीले यो के भन्दाखेरि यो के अरे कसैले ह्याक के अरे कसैले यो बजारलाई तान्यो, कसैले बजारलाई माथि उडायो, कसैले बजारलाई तल उडायो, तल खसाल्यो भनेर हामी नचाहिने नचाहिने कुरा गर्नुभन्दा पनि हामी पढाइप्रति फोकस हुन सकियो भने
पढाइप्रति फोकस हुन सक्यो भने पक्कै पनि त्यसले धेरै कुराहरू गर्न सक्छ। र हामी न जुन ठाउँमा हामीलाई कामहरू गर्नुपर्ने अथवा के हो बजारको पहिला सुरु त स्ट्रक्चरहरू मैले धेरै पहिलादेखि नै एउटा कुरा गरिरहेको थिएँ, अहिले अलिअलि सरहरूले कुराहरू अलिअलि अलिअलि कसै कसै सरहरूले एउटा स्ट्रक्चरहरूको फोटोहरू लिएर आउनुहुन्छ, प्राइसको एउटा स्ट्रक्चर हुन्छ, त्यो प्राइसको स्ट्रक्चरहरूको बारेमा धेरै किताबहरू छन्। र एउटा एउटा सरको नाम मैले भन्छु, त्यो डक्टर हेनरी पुडेन हो, सायद त्यो गोल्डन गेट कलेज सान फ्रान्सिस्को हुनुहोला सायद हो, उहाँले निकाल्नु भएको पनि थ्योरीहरू छ। त्यसले गर्दाखेरि हामी कुरा गरिरहँदाखेरि हामीले यो के भन्यौँ कसलाई के भन्यौँ भनिरहँदाखेरि हामी आफ्नो मुखको के भन्छ यो मुखको तितो पोखिरहेका छौँ जस्तो लाग्छ, तेर्छौँ न चाहिँ कि जस्तो हाम्रो कहीँ न कहीँ तपाईँ हामीले जानी नजानी मानि नमानी के स्वीकार्नु पर्ने बाध्यता छ भने हामी नेपालीहरू चाहिँ लोक्यापमा अलिकति रमाएको अवस्था चाहिँ हो। अनि फेरि सँगसँगै हामी के भन्छौँ भने ल यो ग्रुपले चाहिँ यो कम्पनी आज यसरी गर्यो अरे यति उठायो अरे अथवा सेलिङ दियो अरे यस्ता यस्ता कुराहरू गर्छौँ। वास्तवमा यी कुराहरू सुनेर अथवा अनि मार्केटमा पनि ठ्याक्कै त्यसकै परिदृश्य देखेर त्यही तिनै कम्पनीहरू टप गेनर टप लुजरमा पर्ने गरेको त्यो होइन रातो र हरियो रङ देखेर मान्छेको त्यो इमोसनलाई चाहिँ अलिकति त्यो कुराले हिट गर्दो रहेछ क्या सर। यो कुरालाई चाहिँ हामीले कसरी बुझ्ने सर यो कुरालाई जस्तो लो क्याप एकातिर अनि अर्कोतिर तिनीहरूको चाहिँ फ्लक्चुएसन धेरै होइन फ्लक्चुएटी धेरै हुने अनि त्यसले मान्छेको इमोसनलाई तुरन्त क्याचअप गर्ने अनि मान्छे तपाईँ हामी सबै हाई क्यापतिर लाग्यो भन्दा भन्दै लो क्यापतिर पनि लागिरहने त्यहाँबाट पनि केही सर्ट टर्ममा केही निकाल्न पाइहालिन्छ कि भन्ने यसो चाहिँ भल छप्ने प्रवृत्ति देखिन्छ, यसलाई चाहिँ कसरी भन्नुहुन्छ निर सरले? सरले लो क्यापको कुरा गर्नुभयो होइन सर, लो क्याप भनेको बजारमा बजारमा सुरुमा चल्ने भनेकै लो क्यापको कम्पनीहरू नै हो सर, हेर्नु है लो किन नेपालको मात्र होइन सर जुनसुकै देशको पनि है जुनसुकै देशको पनि कुरा गर्नुहुन्छ भने लो क्यापको कम्पनीहरू नै हो। लो क्यापको कम्पनीहरू चलिसकेपछि मात्र अनि हाई रेन्जको हाई कम्पनीहरू चलिरहेका हुन्छ र त्यो कुराहरू चाहिँ कसैले पनि यो के अरे अन्यथा मान्नु पर्दैन होइन, लो क्यापको कम्पनीहरू नै चल्ने हो र लो क्यापको कम्पनीहरूलाई नै ट्र्याक गर्ने पनि हुन्छ अनि यो एक ठाउँमा लगेर पुगाएर बिकाउने पनि हुन्छ। तर हाम्रो चाहिँ उद्देश्य के हुन्छ भन्दाखेरि यदि म लो क्यापको कम्पनी चलिरहेको छु अथवा छोइरहेको छु अथवा बजारमा त्यो कम्पनीहरूलाई लिइरहेको छु भन्यो भने मैले पनि के सोचिरहनु परिरहेको हुन्छ भन्दाखेरि जहाँनिरबाट सेलिङ प्रेसर आउनु देखिरहेको हुन्छ अथवा जहाँनिरबाट सेलिङ प्रेसर अथवा प्राइसको भनौँ न के भन्दाखेरि हाई भोलाटालिटीहरू आउँछ, हाई भोलाटालिटीहरू लो साइड तल्लो साइडमा आयो भने बजार बढ्छ भन्ने हुन्छ, माथिल्लो साइडमा आयो भने बजार खस्छ भन्ने हुन्छ। त्यो भोलाटालिटीहरू आइरहँदाखेरि चाहिँ नि हामीले के विचार गर्नु पऱ्यो भन्दाखेरि यो कम्पनीबाट चाहिँ नि मैले बिदा हुनु पऱ्यो भन्ने खालको कुराहरू आउँछ सर मैले यो भने। र अनि हाम्रो मैले यो कुरा गरिरहँदाखेरि हो जुनसुकै देशमा पनि के अरे जुन हामीले भन्छौँ नि सबै मान्छेले गोल्ड नै किन्थ्यो होला नि त, गोल्डको भ्यालु छुट्टै हुन्छ, त्यो सबैको भ्यालु छुट्टा छुट्टै हुन्छ सर। मैले त्यसैले यो भनिरहँदाखेरि के भन्दाखेरि लो क्यापको कम्पनीहरूमा ट्रेड गरिरहँदाखेरि र रिटर्नको कुरा गरिरहँदाखेरि त्यो चाँडै रिटर्न पनि आउँछ होइन, चाँडै रिटर्न पनि आउँछ। अब त्यसमा स्मार्टवालाहरूले चाहिँ के विचार गर्नु पऱ्यो भन्दाखेरि यो चाहिँ नि मैले छोड्नुपर्छ भन्ने खालको कुराहरू गर्नुपर्ने चाहिँ नि सोचेर काम गर्यो भने त्यसले त्यो राम्रै रिजल्ट दिन्छ होला सर, मैले यति भन्छु सर। हस् थ्याङ्क यू निर सर, धेरै धेरै धन्यवाद। सबै साथीहरूलाई सुनिराख्नु भएको छ म वेलकम भन्न चाहन्छु, फेरि पनि माथि आएर आफ्नो विचारहरू राख्न सकिन्छ है, त्यस्तो अप्ठ्यारो मान्न पर्दैन, माथि आउनुभयो हुन्छ म्यासेजहरू लेख्नुहुन्छ कति साथीहरूले, त्योभन्दा माथि आएर आफ्नो कुराहरू ठ्याक्क राखिदिनु भयो भने चाहिँ राम्रो तरिकाले होइन त्यो चाहिँ बढी वाञ्छनीय हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो देवराज सरको भनाइसँग म पनि अलिकति सहमत के छु भने यो ट्रेडिङ टाइममा चाहिँ क्लब हाउसहरू चल्नु हुँदैन, त्यो चलेर चाहिँ असर परेको छ, त्यसले चाहिँ असर परेको मैले पनि अनुभव गरेको छु सर। एउटा दुइटा यस्ता क्लब हाउसहरू छन् यो श्रेयमा लिन हुँदैन, यो यताबाट यता हुन्छ पहिला यस्तो भएको थियो
भनेर सधैँ रोक्ने कुनै दिन त किन भनेको पनि सुन्न पाएको भए त हुन्थ्यो मैले यसो फेकाइदिएर पनि म कहिले कहिले सुन्ने गर्छु अनि त्यस्तो मान्छेहरूले पनि क्लब हाउसहरू चलाइराखेकै छ सधैँ घटाउने बाटोमा लाग्ने साथीहरू पनि भेटियो देखियो यो हिसाबले गर्दाखेरि कमसेकम 11 बजेदेखि 3 बजेसम्म चाहिँ क्लब हाउसहरू चलाउन चाहिँ बन्द नै गरिदियो गभर्मेन्टले भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई धन्यवाद सर अनि सर यस्तो छ फेरि तिनीहरूले के गर भने ल है 20% 50% यस्तो यस्तो किन्नुहोस् 30% किनेर बस्न अब स्विम आउँछ खान पाइन्छ ल यहाँ चाहिँ किन्न मिल्छ भन्ने अनि माथि गइसकेपछि के भन्छ मैले चाहिँ भनेको थिएँ मैले चाहिँ पुरै किनेर बसेको थिएँ अब मेरो पेरिडिक्स मिलो भन्ने त्यो दुई दिनपछि उसले चाहिँ त्यो नमिले पनि फेरि के भन्छ भने मैले भनेको थिएँ त्यही भएर मैले 20% चाहिँ मात्रै इन्भेस्ट गरेको थिएँ 80% त म क्यासमै छु भन्छ फेरि उसले अब त्यसरी चाहिँ मान्छेलाई दोधारमा राख्ने मात्रै काम भइरहेको छ जस्तो लाग्यो क्या मलाई त्यही भएर यो क्लब अब सुन्न चाहिँ आनन्द हुने तर चाहिँ यो व्यवहारिकमा चाहिँ के हो भने आफ्नो दुनो आफै सोच्ने जस्तो कुरा मात्रै भयो क्या सर यहाँ Thank you.